दर्शकबाट राम्रो लोकप्रियता पाएको शंकर छेत्री र बबिता बानिया जेरीको डिभोर्सको चर्चा केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्को रूपमा भएको थियो। त्यति बेला सबैले उनीहरूको मिलेको हेर्न चाहेका थिए, तर उनीको अन्तत कानुनी रूपमै सम्बन्ध विच्छेद गरेका थिए उनीहरूले। तर केही समयपछि नै अर्थात् शंकर छेत्री अर्थात् उनीहरूको पूर्व पति पत्नी बीच नै भएको दोहोरी यति बेला शंकर छेत्रीकै युट्युब च्यानलबाट सार्वजनिक भएको छ। यो दर्शकको लागि निकै आश्चर्यचकित त हुन सक्ला, तर उनीहरूले गरेको यो धेरैको यति बेला प्रश्नको विषय बनेको छ। केही समय अगाडि उनीहरू डिभोर्स भएको कुरा सामाजिक सञ्जालमा अर्थात् उनीहरूले अन्तर्वार्तामै दिएका थिए, युट्युबमा छ्यापछ्याप्ती पनि आएका थिए, तर त्यसमा एकले अर्कोलाई आरोप प्रत्यारोप र लगाइरहेका थिए। तर त्यति बेला दर्शकले दुवैजना मिलेर जिन्दगीको बाटोमा अगाडि बढोस् भन्ने चाहना राखेका थिए, तर उनीहरूले त्यो पुरा गरेनन्। किनकि उनीहरूले एक आपसी रूपमै सम्बन्ध विच्छेद गर्न लागेको कुरा भनेका थिए, तर कतिपय इन्टरभ्यूमा उनीहरूले मिलेर बस्न चाहेमा एकले अर्काको गल्ती देखाए पनि उनीहरूले गल्ती स्वीकारे आफू बस्न सक्ने अर्थात् पूर्ण मिलनमा अर्थात् अदालतको प्रक्रियामा जान नचाहेको कुरा पनि भनेका थिए। तर त्यो पछि उनीहरू एकले अर्कोलाई दोष देखाउँदै सम्बन्ध विच्छेद त गरे, तर त्यही सम्बन्ध विच्छेद गरेको एक हप्तामै शंकर छेत्रीको युट्युब च्यानलमा एउटा भिडियो सार्वजनिक भयो, त्यो पनि दुवैजना सँगै बसेर लाइभ दोहोरी गाइरहेको। त्यो भिडियोमा यति बेला दर्शक आश्चर्यचकित मात्रै नपरिकन त्यसलाई प्रश्न गरेका छन्। कतै दर्शकलाई झुक्क्याउन त खोजेका छैनन्, उनीहरूले कतै लोकप्रियताको लागि त यो गरेको होइन भन्ने प्रश्न पनि गरेका छन्। किनकि शंकर छेत्री र जेरी बबिता बानियाको फ्यान यति बेला लोकदोहोरी क्षेत्रमा निकै राम्रो छ, उनीहरू लाइभ दोहोरीमै दोहोरी गाएर धेरैको मन जित्छन्।